शानी हुन् उनी भर्खर चाहिँ यौवनको श्रेणीमा अथवा भर्खर 15-16 वर्षको उमेरकी छन्, यौवनको श्रेणीमा टेक्दै भनेको त्यही हो। अनि उनको मनको विश्लेषण गरिएको छ, मैले अचेतन मनमा गुम्सिएर रहेको यौन कुण्ठालाई मुख्य विश्लेषण गरिएको छ भनेर तपाईँहरूलाई बारम्बार भने त्यही कुरा चाहिँ यहाँ मनको विश्लेषण गरिएको छ भनेर तपाईँलाई मनोविश्लेषणात्मक कथा भन्छ। तेस्रो वाक्यमा चाहिँ आफ्नो आमासँगै भट्टी पसल गरेर जीविकोपार्जन गर्न सानी मधेसबाट आउने क्रममा आफ्नो घरमा बास बस्न आइसकेको अपरिचित युवकप्रति आकर्षित भएकी छन्। यसको के छ त कथावस्तु भने मधेसबाट काठमाडौँतर्फ आउँदै गरेका एकजना यात्री मार्गमा बास बस्छन्। उनको योजना चितलाङ पुग्ने थियो तर समय अभावका कारण मार्गमै भट्टी पसलमा सानीको भट्टी पसलमै चाहिँ बास बस्न पुग्छन्। त्यो बास बसेको युवकप्रति सानीको एकतर्फी प्रेम अथवा आकर्षित भएको विषयवस्तुबाट कथा सुरुवात भएको छ भन्ने कुरो तपाईँलाई जानकारी छ है। कथाको सुरुवात कहाँबाट भएको हो? उसँग देखादेख भयो, उसँग भेट भयो, उनको भट्टी पसलमा बास बस्यो र उनी आकर्षित युवकप्रति आकर्षित भएको विषयवस्तुबाट सुरुवात भएको छ भन्ने कुरा। अनि यो कथाको अन्य परिचय खण्ड के हो भने कथाको बाह्य परिवेश काठमाडौँ उपत्यकाभन्दा केही पर ग्रामीण पहाडको कुरा छ भनेको छौँ। हामीले मार्गको कुरा र चितलाङको कुरा गरेका छौँ, त्यो चाहिँ सहरीय परिवेश नभएर ग्रामीण परिवेश हो। परिवेश के छ त भन्दाखेरि चाहिँ बाह्य परिवेश है, यो आन्तरिक परिवेश त अन्तर्द्वन्द्वको कुराहरू भयो होइन, बाह्य परिवेश भनेको ग्रामीण परिवेश हो भनेर भन्नु पऱ्यो। अनि यो चरित्र प्रधान विश्लेषणात्मक मनोविश्लेषणात्मक कथा भएकोले यो कथा बाह्य परिवेशभन्दा पनि आन्तरिक परिवेश अर्थात् व्यक्ति मनको चित्रणमा केन्द्रित रहेको छ। मैले अघि भने यो चाहिँ बाह्य परिवेशको कुरा त ग्रामीण परिवेश भयो, आन्तरिक परिवेश भनेको चाहिँ यसको के हो, मानिसको अचेतन मनमा रहेको अथवा चाहिँ सानीको आन्तरिक परिवेशको कुराहरू, सानीको अन्तर्द्वन्द्वको कुराहरू, आरोह अवरोहको कुराहरू होइन, यो मनको विश्लेषण गरिएको हुनाले चरित्र प्रधान भनेको चरित्रसँग सम्बन्धित सानीको चरित्रलाई चाहिँ आधार बनाइएको हुनाले यसलाई हामी चाहिँ के भन्छौँ, आन्तरिक परिवेश यसको मजबुत छ, त्यसैले मनको विश्लेषण गरिएको कथा हो भनेर भन्न सकिन्छ। त्यसैले अर्थात् मनको चित्रणमा केन्द्रित रहेको छ। ल हेर्नुहोस् त, मनोविश्लेषणात्मक कथा रहेछ, यस कथाकी परम्परा सानी रहेछन्, मधेसबाट काठमाडौँ आउने सिलसिलामा सानीको भट्टी पसलमा बास बसेको विषयवस्तुलाई कथाको प्रसङ्ग बनाइएको रहेछ। परिवेश के रहेछ यसको, बाह्य परिवेश ग्रामीण परिवेश रहेछ भने आन्तरिक परिवेश के रहेछ, आन्तरिक परिवेश मनको विश्लेषण गरिएको छ, सानीको मनको विश्लेषण गरिएको छ। यति यो कुराको के हो परिचय, हो यो कथाको वास्तविक परिचय के हो भन्ने कुरा यति तपाईँहरूले जान्न पर्यो। अब कथामा भएका विषयवस्तुहरू के छन् त, महत्त्वपूर्ण विषयवस्तु कथाको सुरुवातदेखि अन्तिमसम्म भएका जति विषयवस्तुहरू के छन्, यी कुराहरू मैले यो बुदामा समेट्ने प्रयास गरेको छु। एक्चुली यो बुदा बढी महत्त्वपूर्ण छ, तपाईँहरूले चाहिँ यसलाई दुई तिन पटक पढ्नु, तपाईँले चाहिँ सबैलाई पढ्ने अवसर दिए पनि। ल हेर्नुहोस् त, यस कथामा सानीको मनोविश्लेषण गर्ने क्रममा उसको यौवनको चञ्चलताको विषयवस्तु छ है, यौवनको चञ्चलताको विषयवस्तु छ, विपरीत लिङ्गप्रतिको आकर्षण छ, त्यसै गरी पराई युवकप्रतिको एकतर्फी प्रेमको कुरा छ, मनका आकाङ्क्षाहरूको छचल्काई छ यस कथामा, अनि युवकप्रतिको व्यग्र प्रतीक्षा छ भनेको लामो प्रतीक्षा गरेको देखिन्छ, युवक नफर्कदा मनमा उत्पन्न हुने बेचैनहरू चाहिँ देखाइएको छ, छटपटि किङ कर्तव्य विमोड छ, किङ कर्तव्य विमोड भनेको के गरौँ भनेर लाग्ने कुराहरूलाई विलख बन्दा पनि भनिन्छ। अर्को कुरा चाहिँ निर्णय लिन नसकेको कुराहरूलाई चाहिँ किङ कर्तव्य विमोड भने के गरौँ कसो गरौँ भनेर छटपटि हुनुलाई किङ कर्तव्य विमोड भनिन्छ। किङ कर्तव्य विमोड अवस्था र अन्त्यमा युवक फर्केर आए पनि उसको सानैप्रतिको अप्रत्याशित अभिव्यक्ति, मैले अघि भने नसोचेको कुरा भन्नुलाई अप्रत्याशित, नसोचेको कुरालाई अप्रत्याशित भनिन्छ। अप्रत्याशित अभिव्यक्ति, तिमी त बुढी भइसकेछौ भनेको छ नि, हो त्यसलाई अप्रत्याशित अभिव्यक्तिबाट उत्पन्न नैराश्य अथवा जीवनका सम्पूर्ण उद्देश्यहरू समाप्त भएको होइन, जीव बुद्धिले धोका खाएको अहिले लास्टको अनुच्छेदमा हेरेका थियौँ हामीले, हो त्यो अप्रत्याशित अभिव्यक्तिबाट उत्पन्न नैराश्य एवं एक्लोपनको अभिव्यक्ति गरिएको छ। र यति कुरा चाहिँ तपाईँहरूले यो यस कथाको परिचय के हो त, र यो कथाको बारेमा भन्नुहोस् त भन्यो भने तपाईँले चाहिँ यति कुरा समाखेर भन्नुहुन्छ, परिवेशको कुरा गरे आन्तरिक र बाह्य होइन, आन्तरिक र बाह्य परिवेश भनेको ग्रामीण परिवेश भयो, आन्तरिक परिवेश भनेको मनको स्थितिको परिवेश के अरे विश्लेषणको कुराहरू भयो, मुख्य कुराहरू के छ त यौवन अवस्थाको सानीको यौवन अवस्थाको चञ्चलताको कुरा। ल एकचोटि फेरि हेर्नुहोस् त यसलाई, यो अन्तिमको हो, यो अहिले भर्खर पढेको यो कुरालाई चाहिँ एकचोटि फेरि दोहोऱ्याउनुहोस् त सबैले।
यौवनावस्थाको अभिष जनजातीय खनाल, आयुष गुप्ता, पर्दीको आकार सन् विशाल शाह, रायस मर्दन। यो भिडियो अफ भएकाहरूको नाम चाहिँ उच्चारण गरेको हो, यो रेकर्ड हुन्छ, अटोमेटिक रेकर्ड हुन्छ। रायस मर्दन, एरोन श्रेष्ठ, रायस मर्दन। मैले दुई तिन पटक बोलाउँदा पनि यहाँ भिडियो अन भएन भने मैले रिमुभ गर्छु है। रिमुभको कारण पनि त्यहाँ हुन्छ है, मैले यहाँ बोलिसकेको छु, त्यो कारण पनि उल्लेख गर्न पर्दैन, मैले यहाँ नाम रिपोर्ट गरिराखेको छु। अभिष खनाल, अभिष खनालको अस्ति पनि अफ रहेछ, यो स्टार थपिरहेको छु है मैले। एरोन श्रेष्ठ, यस कथा सानीको मनोविश्लेषण गर्ने क्षेत्रमा उसको यौवन अवस्थाको चञ्चलता विपरीत लैङ्गिक प्रतिको आकर्षण पर्खाइ युवक प्रतिको एकतर्फ प्रेम भट्टचन्द, आस्था भट्टचन्दको भिडियो यो मिलेको छैन, यो मनमा अनुहार देख्न पर्यो, आकाङ्क्षाहरूको यो भित्ता अथवा पर्दा, यो सिलिङ देखाउने, यसलाई चाहिँ भिडियो अन भएको आस्था मानिँदैन, युवक प्रतिको अनुशासनमा बसौँ है सबै। भोग प्रतीक्षा युवक नफर्कदा मनमा उत्पन्न बेचैन छटपटी किंग किंग आस्था भट्टचन्द, किंग किंग आस्था तव्य विभूत अवस्था र अन्त्यमा युवक फर्केर आए पनि उसको हजुर सर, यो भिडियो मिलेको छैन, किन हो यस्तो गरेको? सानी प्रतिको होइन खै के भो भएछ, रुक है त सर हेर्छु। ल अब त्यसपछि यो कथाको विषयवस्तुलाई विश्लेषण गरौँ, बुझागत रूपमा मैले यहाँ राखेको छु। के छ त, प्रस्तुत कथामा खास गरी अपरिचित युवकसँग भेटपछि सानीको मनमा उत्पन्न मनोभाव, मनोदशा, अभिक्षिप्त आकाङ्क्षा, कुन्ता, मानसिक संवेग आदिको व्यक्ति भएको पाइन्छ। हेर्नुहोस् त, अपरिचित युवकसँगको भेटपछि सानीको मनमा उत्पन्न भएका मनोभावहरू के छन् है? उतार चढावहरू, खुसी, हाँसो, रोदन, पीडा, छटपटी, बेचैनका कुराहरूका मनोभावहरू चाहिँ के छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्छौँ। अनि त्यसपछि अर्को कुरा मनोदशा, अभिक्षिप्त आकाङ्क्षा, अभिक्षिप्त आकाङ्क्षाको अर्थ के हो? हिजो अस्ति नै हामीले कुरा गरिसक्यौँ, ज्यादै प्रतीक्षा गरिएको भन्छौँ होइन, अभिक्षिप्त आकाङ्क्षाहरू, कुण्ठाहरू, अचेतन मनमा पराई युवकप्रति अथवा अपरिचित युवकप्रति अचेतन मनमा गुम्सिएर रहेका यौन काम वासनाहरू अथवा यौन चाहनाहरू, त्यसलाई चाहिँ कुण्ठा भनिएको हो। मानसिक संवेग, मानसिक संवेग भनेको उतार चढाव अथवा छटपटी, कतिखेर खुसी भएकी छ, कतिखेर उल्लास छ, कतिखेर तृष्णा छ, कतिखेर अप्रत्याशितपट्टि अभिव्यक्ति देखि के अरे खुसी देखिन्छ, यी कुराहरूलाई चाहिँ के भनिएको हो? मानसिक संवेग भनिएको हो, आदिको अभिव्यक्ति यस कथामा पाइन्छ भन्न पर्यो। अनि त्यसै गरी अर्को अर्को बुदामा बास बसेर युवक हिँडेपछि सानीको मनले त्यो फेरि फर्काला भन्ने प्रश्नको उत्तर खोजेको र यसमै उसको मन रुमालिएको भनेको छ है। त्यो फेरि फर्कला या नफर्कला भनेर प्रश्न रहिरहनु र लामो समयसम्म उचित प्रतिक्रियामा बस्नु यस कथाको अर्को पाटो हो भनेर बुझौँ। अनि त्यसपछि यस कथाकी प्रमुख पात्र सानीका माध्यमबाट एकरो प्रेमको कुरा चाहिँ, एकरो प्रेम भनेको कसले गरेको हो? सानीले युवकलाई एकरो प्रेम गरेको हो अथवा विपरीत लिङ्गप्रतिको एकतर्फी आकर्षणले मानिसको मनमा ठुलो हलचल मचाउन सक्ने र त्यो कहिल्यै नमेटिने घाउ वा तृप्त नहुने कुण्ठाका रूपमा रही त्यसको त्यसले जीवनलाई उजाड बनाइदिने, उजाड बनाइदिएको अवस्था के कस्तो छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। भनेको उनको विवाह भएर उनी पतिको घर जाँदा पनि उनलाई मानसिक चयन भएन, मानसिक रूपमा चाहिँ म त यता छु यात्री कतै आएर गइसक्यो कि भनेर चाहिँ उसैको चिन्ता हुनु
यो के हो, चिन्ता मात्रै भयो होइन, उसैको बारेमा दिनमा चार पाँच पटकसम्म उसैलाई सम्झँदै बस्नु, त्यति मात्रै होइन पतिको घरलाई समेत त्यागेर उनी माइती घरमै आएर बस्नु भनेको के हो? त्यो अचेतन मनमा गुम्सिएर रहेको जुन यौन काम बासना हो, यौन चाहना हो, यौन चाहनाको कारणले गर्दाखेरि हेर्नुहोस् त जीवन उजाड बनाइदिने वा एक प्रकारको जीवनलाई नै बर्बाद बनाइदिन सक्ने सक्ने भन्ने कुरालाई सन्देशका रूपमा प्रस्तुत गरिएको छ। यस कथाको प्रमुख सन्देश के हो भन्ने कुरा यो बुढाले चाहिँ राखेको छ, यसलाई दोहोऱ्याएर हेर्नुहोस् यो त यो कथाको प्रमुख सन्देश भनेको हेर्नुहोस् त सानीको जीवन नै उजाड बन्यो अथवा उनीको उनको बनेको घरबार समेत उनले परित्याग गर्न पर्यो उनको मानसिक बेचैनीको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अचेतन मनमा गुम्सिएर रहेको यौन चाहनाकै प्रमुख कारण हो। त्यसैले कहिले काहीँ एकतर्फी प्रेमले मात्रै अथवा सानीले आफूले मात्रै प्रेम गरेको या युवकले उसलाई प्रेम नगरेको कुरा चाहिँ थाहा भइसकेपछि जीवनका सबै उद्देश्यहरू समाप्त भएको मस्तिष्कमा मनमा मोटुमा राखेर सुन्दर सजाएका कल्पनाहरू सबै समाप्त भएका कुराहरू बुझ बल्ल मात्रै उनले जीवनको तिन चौथाइ उमेर गइसकेपछि मात्रै पत्ता पाइन्। जीवनभरि अथवा बुढेबुढी उमेरसम्म उनले एकतर्फी मात्रै प्रेम गरेको रहेछ, एकतर्फी प्रेमको असर के हुँदो रहेछ भन्ने कुरा यस कथाको प्रमुख उद्देश्य हो भनेर भन्न सक्नु पर्यो। एकतर्फी प्रेमले मानिसलाई के बनाउँदो रहेछ, उजाड बनाउँदो रहेछ, जीवन बर्बाद समेत हुँदो रहेछ भन्ने कुरा सानीका माध्यमबाट हामीले यस कथामा प्रश्न पाउँछौँ भन्न सक्नु पर्यो। हो यो कुरा चाहिँ यस कथाको प्रमुख सन्देशका रूपमा मैले यहाँ केही कुरा तपाईँहरूले चाहिँ हेर्नु। अनि अर्को बुदामा यस कथामा सानीको जीवन यस्तै भएको देखाइएको छ भनेर सानीको जीवनलाई त पढिसक्यौँ हामीले, अब यो सायदमा भयो पढाइ युवकप्रतिको उसको एकतर्फी आकर्षण मनमा नसमेटिने गरी गरेको र यसलाई कसै उसले कसै गरी पनि भुल्न नसके भनेको कुनै विवाह भएर पतिको घर जाँदा अथवा उनको घरबार बनेको घरबार समेत के भयो बिग्रियो भत्कियो घरबार समेत चाहिँ उनले परित्याग गरिन्, आमाकै घरमा अथवा माइती घरमा आएर बसिन् भनेको नसमेटिने गरी गरेको र नभुलेको कारणले गर्दाखेरि त्यसपछि चाहिँ युवकप्रतिको यौन आकर्षण पनि त्यतिकै रहेका कारण के भए पनि पतिप्रति समर्पित हुन नसक्दा उसको बनेको घरबार पनि बिग्रन पुगेको हो भनेर युवक चाहिँ एक दिन फर्केर आउनेछ। उसले जान्दाखेरि म पन्ध्र दिनमा फर्केर आउँछु वर्षौँसम्म विवाह भएर उनी माइती घर के अरे पतिको घर जाँदा पनि उनलाई त्यो खालको पतिप्रति समर्पित हुन सकिनन्, पतिलाई माया गर्न सकिनन् अथवा पतिलाई छोड्नु पर्यो। अदृश्य रूपमा त्यहाँ अब भएको झगडाको कुरा त केही पनि लेखिएको छैन, त्यो अचेतन मनकै कारणले गर्दाखेरि उनले पतिलाई परित्याग गरिन् भनेको छ या पतिलाई समर्पित हुन नसक्दा पतिप्रति समर्पित हुन नसक्दा उनको बनेको घरबार पनि बिग्रन पुगेको छ। कारण त त्यही हो नि त, युवकै हो नि, युवकलाई उनले एकतर्फी प्रेम गरिन्, युवकलाई एकतर्फी प्रेम गरेको कारण चाहिँ त्यहाँ चाहिँ उनले पतिलाई समर्पण गर्न सकिनन् अथवा पतिप्रति समर्पित हुन नसक्दा चाहिँ उसको बनेको घरबार समेत चाहिँ के भयो बिग्रेको छ। मैले अरुण श्रेष्ठलाई फेरि पनि भने यहाँ अरुण श्रेष्ठको अहिलेसम्म भिडियो अन भएको छैन, मैले रिमुभ गर्नुपर्ने भयो। अरुण श्रेष्ठ राजबुढा छेत्री युवकप्रतिको यो नगर्जन पनि उत्तिकै रहेको कारण बिहे गर्ने नसक्दा उनको भनेको घर पनि बिग्रिन पुग्यो रे।
युवक प्रतिको उनको एकतर्फी आकर्षण मनमा नमेटिने गरी गाडेको र त्यसलाई उसले कसै गरी पनि भुल्न नसक्ने कथामा सानीको जीवन अब यस्तो त्यसपछि चाहिँ भएको देखियो। यो कुराहरू बनेको घरबार बिग्रन पुगेको अथवा पति पत्नी समर्पित हुन नसकेको कारणले चाहिँ बनेको घरबार पनि बिग्रन पुगेको भन्ने कुराहरू हामीले यस कथामा हेऱ्यौँ। अनि त्यसपछि चाहिँ अर्को जसै युवक फर्केर आए पनि सानी तिमी त बुढी भइछौ अथवा भइसकेको छौ भन्ने अप्रत्याशित अभिव्यक्तिका कारण निर्दोष निष्कपट एवं पवित्र प्रेमको प्रति सानी हृदयमा गहिरो चोट पुग्यो भने ऊ मर्माहत बनेकी दुखित बनेकी भनेको हो। मर्माहत भनेको बेखुसी दुखित हुनु भनेको हो। मर्माहत बनेकी र यस घटनाले त्यस युवकप्रतिको उसको मोह भङ्ग भएको अहिलेसम्म प्रेम गरेकी जीवनको 3/4 उमेरसम्म चाहिँ के गरे प्रेम गरेर बसिन् तर उनले अन्तिममा आएर तिमी त पुरी भइसकेछौ भन्ने अप्रत्याशित अहिले भइसकेपछि आफूलाई प्रेम जानकारी पाउँछ थाहा पाउँछ जीवनले धोका खाएको बुद्धिले धोका खाएको भन्ने कुराहरू भनिएको छ। अहिले भर्खरै हामीले पढ्यौँ हो त्यही बुदालाई चाहिँ मैले आधार बनाएर यहाँ हेर्नुहोस् त सानीको कोमल हृदयमा गहिरो चोट पुगेकोले उमरमा हात भने कि र त्यस घटनाले त्यस युवकप्रतिको उसको भनेको माया है मोह भङ्ग भएको कुरा पढ्छ। र त्यसपछि यहाँ अन्त्यमा आमाको शेषपछि ऊ त्यही पुरानो भट्टीमा जीर्ण तन एवं दिवीर्ण मन जीर्ण तन भनेको जीर्ण भनेको भत्केको फाटेको कमजोर भन्ने अर्थ हुन्छ। जीर्ण तनको अर्थ चाहिँ शरीर भन्ने हुन्छ। जीर्ण शरीर लिएर एवं दिवीर्ण मन भनेको चियाचित्या भएको विक्षिप्त अवस्थामा भएको मन फाटेको भनेको दिवीर्ण मन लिएर सन्तप्त मुस्कान छर्दै भनेको हाँस्न नसकेको अनुहार अथवा हाँस्न नसकेको खुसी भनेको के अरे दुखित भनेको होइन जीवनका सबै खुसीहरू चाहिँ समाप्त भएको कुरालाई चाहिँ सन्तप्त मुस्कान छर्दै उदास जीवन वास्तव गरिरहेको अवस्था कस्तो भयो प्रेमको चाहना थियो युवकले आफूलाई प्रेम गर्छ भन्ने एकतर्फी चाहना थियो अरे एकतर्फी विश्वास थियो तर त्यो विश्वास निराशामा परिणत भइसकेपछि उनको अवस्था के भयो होला भन्ने कुराहरू जुन हामीले मूल्याङ्कन गर्छौँ त्यो कुरालाई यसले यो कुराले चाहिँ प्रस्ट्याउन खोजेको छ। त्यसैले अन्त्यमा आमाको पछि भनेको छ आमाको अनन्तकालीन यात्रामा भनेको छ नि आमाको मृत्युपछि आमाकै भट्टी पेसालाई उनले चाहिँ निरन्तरता दिइन् र त्यसमा के भएको अनुभव छ भनेको जीर्ण तन छ जीर्ण मन छ र सन्तप्त मुस्कान साथै उदास जीवन बाँच्न विवश भएको कथा हामीले भर्खरै पढेर सक्यौँ त्यही कुरा उल्लेख गरिएको हो। अनि त्यसपछि अर्को भवन भिक्षु नारी संवेदनाका कथाकार भएकाले यस कथामा पनि उनले नारी पात्रका केन्द्रीयतामा नारी संवेदनाको चित्रण गरेका छन्। नारी कथाका नारी कथाकार भएका कारणले अथवा नारीमा हुने खालको संवेदना के कस्ता खालका संवेदनाहरू हुन्छन् जीवनका उतार चढावहरू के कस्ता हुन्छन् जीवनमा के कस्तो हुँदो रहेछ भन्ने कुरा नारी संवेदनाका विषयवस्तुलाई केन्द्रितामा राखेर चाहिँ यहाँ के गरिएको छ कथाको विश्लेषण गरिएको छ भन्नु होला। अनि त्यसै गरी प्रस्तुत कथामा नारीहरू कोमल हृदयका र अरूप्रति चाँडै विश्वास गरिहाल्ने खालका हुने हुनाले उनीहरूको मानसिकतामा ससाना कुराले पनि चाँडै घन्टल उत्पन्न गराइदिने विचार व्यक्त गरिएको छ भनेर चाहिँ हेर्नु त कोमल हृदय हृदयका हुन्छन् उनीहरू र सामान्य कुरामा पनि विश्वास गर्छन् र पत्याउँछन् र यस्ता कुराले पत्याउने मात्रै होइन कहिलेकाहीँ चाहिँ सामान्य उनको मानसिक रूपमा चोट लाग्छ। हुन त के ठुलो कुरा थियो र तिमी त बुढी भइसकेछौ भन्ने कुराले धेरै ठुलो कुरा चाहिँ केही पनि थिएन तैपनि उनको मानसिक रूपमा त्यसले चाहिँ कहिल्यै निको नहुने घाउको रूपमा बल्झियो र उनको जीवनको सुन्दर सपनाहरू समाप्त भएको कुरामा बुझ्यौँ। त्यसैले महिलाहरू नारीहरू चाहिँ सामान्य कुरामा पनि मन पराउँछन् भनिन्छ हो त्यो कुरालाई आधार बनाएको स्थानीयको स्थितिबाट पनि हामीले यो कुरा चाहिँ मूल्याङ्कन गर्न सक्छौँ भनेर छ। अनि अर्को कुरा चाहिँ यो कोमल हृदयका र अरूलाई चाँडै विश्वास गरिहाल्ने खालका हुन्छन् भन्ने कुरालाई नारीको महान ममता छरिन नभएको भए विशाल विश्व नै एउटा ठुलो रूप चाहिँ हुने थियो भनेर छ नि एक ठाउँमा भनेको नारीको ममता खाने र उनले चाहिँ अथाह प्रेम दिन सक्छन् जुनसुकै जस्तोसुकै आफू देखेर पनि उनलाई माया दिन सक्छन् भन्ने कुरालाई उल्लेख गर्न खोजिएको। त्यसैले साना साना कुराले पनि उनलाई मानसिक रूपमा चोट लाग्छ र अरूलाई सहजै रूपमा पत्याइहाल्न पनि सक्छन् अथवा पत्याउँछन् भन्ने कुरा केही राम्रा पक्ष र केही नराम्रा पक्षको जुन चाहिँ मूल्याङ्कन गरिएको पाइन्छ त्यो भन्नु होला। अनि त्यसपछि आफूप्रति कसैको अप्रिय एवं अप्रत्याशित रूपमा
नमेटिने घाउ त बन्यो अब होइन, तिमी त बुढी भइसकेको छौ भन्ने कुराको अहिले लिएर तिमीले मन दुखाएको अथवा जीवनका सुन्दर कल्पनाहरू सबै समाप्त भयो भन्ने कुराहरू चाहिँ हामीले भर्खर कुरा गऱ्यौँ। यो कुरालाई चाहिँ यहाँ गाँठो परेर बस्ने चर्चाहरू गरिएको भनेर हेर्दाखेरि कथावस्तुमा केही छैन जस्तो लागेको थियो तपाईँहरूलाई, विश्लेषण गर्दै जाँदाखेरि चाहिँ यो कथामा कुराहरू रहेछन् भन्ने कुराहरू अब अन्तिममा चाहिँ निष्कर्षमा भन्नुपर्दा प्रस्तुतमा साथी पात्रको मनको विश्लेषण, प्रणय भनेको प्रेमको कुरा, आकर्षण भनेको बुझिहाल्नुहुन्छ अर्कालाई राम्रो मन पराउनु, अनि यौन चाहना जस्ता कुरा प्रभाव गरिएको छ भने त्यो सामान्य तपाईँले चाहिँ हेर्दाखेरि चाहिँ यस्तो प्रेमले मानिसलाई के कस्तो अवस्थासम्म पुर्याइदिँदो रहेछ होइन, मानिसको अवस्था के कस्तो प्रभाव पर्दो रहेछ भन्ने कुरालाई सामान्य ढङ्गले सूक्ष्म निरीक्षण गरिएको पाइन्छ अनि त्यसपछि चाहिँ हामीले यो सामान्यतया विश्लेषणका कुराहरू लिने यो नोट चाहिँ मतलब तपाईँहरूको क्लासमा त्यो क्लासमा अपलोड गरिदिन्छौँ र अब तपाईँहरूले चाहिँ यो खास गरी यो दोस्रो त्रैमासिक परीक्षाका लागि के चाहिँ हामीले तयारी गर्नुपर्ने छ भन्ने कुराको सिलेबसमा अर्को क्लासमा दिन्छु। यसमा केही नबुझेका कुराहरू छन्, हामीसँग समय एकदमै थोरै छ, यो नोटमा चाहिँ केही छुटेका कुराहरू छुटेका भन्दा पनि तपाईँहरूले कन्फ्युज भएका कुराहरू केही छन्, तपाईँहरूले के बुझ्नै पर्ने कुराहरू भनेको मानिसको अचेतन मनमा गुम्सिएर रहेको यौन भावनाले मानिस कति शिक्षित हुँदोरहेछ, कति सुरक्षित हुँदोरहेछ, जीवनका कति के कस्तो खालको धोका अथवा सुन्दर कल्पनाहरू हेरा रहेछन् भन्ने कुरालाई पनि प्रमुख बनाइएको छ। सानीका माध्यमबाट हाम्रो समाजको चरित्र चित्र पनि गरिएको छ र यो यौन चाहना र यौन भावनाको महत्त्व कति हुँदो रहेछ भन्ने कुराहरू पनि यहाँ देखाइएको छ। अब त्यसो हो भने कुनै खालको जिज्ञासा मैले अभ्यास गर्न चाहन्छु। Thank you.